753 वटैमा हाम्रो कार्य समितिको समितिहरू निर्माण भएका छन्। अब 753 मार्फत सबै विद्यालयहरूमा हाम्रो स्काउट अनिवार्य स्काउट हुनेछ र 6 वर्षदेखि 25 वर्ष युवाहरूलाई हामी फोकस गरेर अब स्काउटिङ अभियान मार्फत हामी विद्यालय तहमा पढाउने औपचारिक शिक्षा र अनौपचारिक ढङ्गले घरमा हुने एउटा चाहिँ क्षणिक रूपमा अभिभावकसँग बस्ने बालबालिका र त्यो बिचको समयमा जुन ग्याप रहन्छ त्यो समयलाई बढी मात्रामा हामी सृजनशील र सक्षम नागरिक बनाउनको लागि बढी क्रियाशील बनाउने र स्काउटिङ अभियान मार्फत बालबालिकालाई बढी इङ्गेज गराएर कुनै पनि विकृति र विसङ्गतिबाट अन्त्य गर्ने काम हामी गर्नेछौँ र यो अभियानमा अब राष्ट्रभरिका सबै बालबालिका जोडिनेछन् भन्ने कुरा यहाँहरूको मार्फत घोषणा पनि गर्न चाहन्छु। आज हामी स्थानीय तह घोषणा गरेकोमा धेरै हर्षित पनि छौँ। यहाँहरूलाई यहाँहरूले जुन कुरालाई अहिले हामीहरू यस प्रेस के अरे प्रेस सम्मेलन मार्फत हाम्रा कुरालाई अब ताउँ तप सबै तहका बालबालिका र विद्यालयमा समेत पुग्ने कुरामा के अरे यो अवसर प्राप्त गरेका छौँ। अहिले भर्खरै मात्रै हाम्रो लगभग 75,000 के अरे युवाहरू र स्काउटको चाहिँ सदस्यहरू भएको छ। विगत 60,000 थियो, अहिले हामी 75,000 भने 15,000 सदस्यहरू वृद्धि गरेका छौँ। अब हामी चाहिँ अहिले यो स्थानीय समिति बने पश्चात अब प्रत्येक स्थानीय तहमा स्थानीय समितिहरूले प्रत्येक विद्यालयमा अनिवार्य स्काउटिङ गर्दाखेरि सबै स्कुलमा हामी जोड्ने प्रयत्न गरेका छौँ र विगत धेरै ग्याप थियो, के अरे विद्यालय तहमा त्यसरी डाइरेक्ट रूपमा पनि पुगेको थिएन। पोलिसीगत रूपमा अब चाहिँ अब आउने शिक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय मार्फत हामी अनिवार्य स्काउटिङ गरेर हामी सबै विद्यालय पुग्ने प्रयत्न गरिरहेका छौँ।